खोइ एयरपोर्ट, खोइ प्लेन, कसरी आउने विदेशी। अहिलेको सरकारले त हिम्मत गर्नुपर्छ, बालेन साले 5वटा प्लेन किन्नुपर्छ। गाउँमा सुन्तला फलाउने किसानको कुरा, स्याउ फलाउने ती कर्णालीका किसानको कुरा, जडीबुटी उत्पादन गर्ने ती किसानको कुरा अब जनतालाई म देखाउनेछु। के छैन नेपालमा? सबै छ, तर खोइ हामीले टुरिस्ट ल्याउन सकेको। सत्यकलाजी, तपाईँको यो अभियान सफल हुन्छ। म त भन्छु अहिलेको प्रधानमन्त्री बालेन्द्र शाहले यो अभियानलाई साथ दिनुपर्छ, सहयोग गर्नुपर्छ। देशलाई विकास र समृद्धिको यात्रामा अगाडि बढाउने हो भने पहिलो एजेन्डा भनेको टुरिज्म। ओलपिडी समिट गर्दै हुनुहुन्छ तपाईँले। म के भन्छु भन्दाखेरि यो समिट नेपालमा गर्नुपर्ने आवश्यकता छ। तपाईँको कार्यक्रमको सफलताको शुभकामना दिन चाहन्छु र तपाईँको कार्यक्रम निःशुल्क प्राइम टाइम टेलिभिजनले लाइभ गर्नेछ। तपाईँलाई सहयोग गर्छु। आजको विशेष कार्यक्रम सत्यकला तामाङ एकदम केही गर्न चाहने, देशलाई अत्यन्त माया गर्ने, नेपालको टुरिज्म सेक्टरमा आज हाम्रो देशमा धेरै सम्भावना छ। सत्यकलाजीले धर्म संस्कृति टुरिज्म सेक्टरमा एकदम विशेष रूपमा फोकस गरेर कार्यक्रमहरू गर्नुहुन्छ। सबैलाई म आज उपस्थित महिला तथा सज्जनबिन अत्यन्त सम्मानित नागरिकहरूलाई म आग्रह गर्न चाहन्छु, आज सत्यकलाजीलाई तपाईँहरू सबैले ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। हाम्रो देशमा राम्रो काम गर्ने मान्छेले कहिलेकाहीँ दुःख पनि खेप्नुपर्छ, अब्जस पनि आउँछ, तर काम गर्दै जानुपर्छ, एक दिन फल प्राप्त हुन्छ। संसारको अथवा मानव जातिको उत्पत्तिको कुरा गर्दा, यसको प्रगतिको कुरा गर्दा, उन्नतिको कुरा गर्दा नेपाल एउटा यस्तो देश हो, यति सुन्दर, यति राम्रो, यति हराभरा देश। हामी जहाँ गए पनि नेपाललाई किन सम्झन्छौँ त? नेपालमा के छैन? सबै कुरा छ। नेपालमा असम्भव केही छैन। म आज राजनीतिक विषयवस्तुमा कुरा गर्न चाहन्न, तर नेपालको विकास र समृद्धिको मुख्य एजेन्डा भनेको टुरिज्म सेक्टर नै हो। यदि यो देशलाई बनाउने हो भने, यो देशलाई सम्पन्न गर्ने हो भने, यो देशलाई विकास र समृद्धिको यात्रामा अगाडि बढाउने हो भने पहिलो एजेन्डा भनेको टुरिज्म, पर्यटन क्षेत्रको विकास र विस्तार हो। यो देशमा अहिले होटलहरू खाली छन्। जेनजी आन्दोलनपछि टुरिस्टहरू नेपाल कमा आएका छन्। मसँग तथ्याङ्क छ, डाटा छ, म डाटाबेसमा कुरा गरिरहेको छु। तर अब नयाँ सरकार बनिसकेको छ, राजनीतिक स्थायित्व देशमा छ, बहुमतको सरकार छ, द्वितीय मतको सरकार छ। यो सरकारको पहिलो प्राथमिकता भनेको अहिले मन्दीमा रहेको टुरिज्म सेक्टरको विकास र विस्तारमै हो। त्यसैले यस्तो अवसर पारेर सत्यकलाजीले एउटा विशेष कार्यक्रम गर्दै हुनुहुन्छ, एभरेस्ट टुरिज्म एवार्ड। नेपालमा सगरमाथा आज हामी सबैको गौरवको कुरा हो। सगरमाथाको देशको नागरिक हामी, तर आज हामीले हाम्रो देशको सर्वोच्च शिखर मात्र, विश्वको सर्वोच्च शिखर सगरमाथालाई के ब्यान्डिङ गर्न सकेका छौँ? टुरिज्म सेक्टरको विकास र विस्तारमा यसलाई हामीले चाहिँ अगाडि बढाउन सकेका छौँ। त्यसैले अब 50 लाख टुरिस्ट नेपाल आउनुपर्छ, ल्याउनुपर्छ यदि यो देशको विकास गर्ने हो भने प्रत्येक वर्ष। मेरो एजेन्डै छ। हाम्रो देशलाई बनाउने हो भने अब साँच्चीकै प्रत्येक वर्ष 50 लाख टुरिस्ट ल्याउन सक्नुपर्छ। त्यसको लागि के गर्नुपर्छ म आज भन्न चाहन्न। यदि 50 लाख टुरिस्ट, सगरमाथाको देशको नागरिक हामी, गौतम बुद्ध जन्मेको देशको नागरिक हामी, पशुपतिनाथको मन्दिरको आज शिव भगवानलाई हिन्दू धर्मावलम्बीहरूले जसरी सम्मान गर्छन्, पूजा गर्छन्, त्यो देशको नागरिक हामी,
के छैन नेपालमा? सबै छ, तर खोइ हामीले टुरिस्ट ल्याउन सकेको सत्यकलाजी तपाईँको यो अभियान सफल हुन्छ। म त भन्छु अहिलेको प्रधानमन्त्री बालेन्द्र शाहले यो अभियानलाई साथ दिनुपर्छ, सहयोग गर्नुपर्छ। यो अभियानमा उहाँ पनि सँगै तपाईँसँग रहनुपर्छ। उहाँको सल्लाहकार टिमलाई पनि म भन्नुला, यो ठुलो अभियान हो। तपाईँले विश्वका 25 देशका विभिन्न तर तबकाका व्यक्तित्वलाई नेपालमा बोलाउँदै हुनुहुन्छ। हाम्रो देशमा ती व्यक्तिहरू आउनु भनेको हाम्रो लागि गौरवको कुरा हो। हाम्रो देशको इतिहास हामीले नभुलौँ। यहाँ उपस्थित सज्जन गौरवान्वित व्यक्तित्वहरू सबैलाई भन्न चाहन्छु, हामीले गर्व गर्नुपर्ने कुरा के छ त भन्दाखेरि अब उहाँले एउटा समिट गर्दै हुनुहुन्छ, ओलपिडी समिट गर्दै हुनुहुन्छ। तपाईँले म के भन्छु भन्दाखेरि यो समिट नेपालमा गर्नुपर्ने आवश्यकता छ। जेनजी आन्दोलनपछि नेपाल साँच्चै कसरी अगाडि बढिराखेको होला, नेपालमा अशान्ति छ कि फेरि पनि नेपालमा आन्दोलन हुने हो कि भन्ने विश्वका नागरिकहरूलाई छ, धेरैलाई छ। यस्तो बेलामा तपाईँले जुन समिट गर्दै हुनुहुन्छ, ग्लोबल पिस समिट, यसले नेपाल अब शान्तिको यात्रामा अगाडि बढ्यो। नेपालमा अब दिगो शान्ति हुन्छ, विकास हुन्छ, राजनीतिक स्थायित्व छ। विश्वका नागरिकहरू नेपाल आउनुहोस्, यहाँ कुनै समस्या पर्दैन, सुरक्षित छ। तपाईँको सुरक्षा दिन विश्वका नागरिकहरूलाई, टुरिस्टहरूलाई नेपाल सरकार सक्षम छ भन्ने सन्देश यो समितिले दिन्छ। त्यसैले राज्यले त मलाई सहयोग गर्नुपर्छ, सरकारले, टुरिज्म मिनिस्टरले सहयोग गर्नुपर्छ। यहाँ विभिन्न क्षेत्रका विज्ञहरू हुनुहुन्छ, टुरिज्म सेक्टरमा काम गरेको अनुभव बोटोलेका, जानेका, बुझेका, नेपालको टुरिज्म सेक्टरको विकास समृद्धिमा लागेका व्यक्तिहरू यहाँ हुनुहुन्छ। हाम्रो देशका विगतको सरकारको म कुरै गर्न चाहन्न। अब यो नयाँ सरकारले, अहिलेको सरकारले, दिगमतको सरकारले, जनताको ताजा जनादेश प्राप्त सरकारले टुरिज्म सेक्टरको विकास र विस्तार गर्नको लागि अब तपाईँ जस्तो व्यक्तिहरूसँग सरसल्लाह गरेर, तपाईँको कार्यक्रमलाई साथ दिएर, सहयोग गरेर, यो कार्यक्रममा सहभागिता जनाएर यो कार्यक्रमलाई सफल बनाउन सबै लाग्नुपर्छ। म एकजना यो देशको विकास र प्रगति र उन्नति चाहने नागरिकको नाताले तपाईँलाई म साथ दिन्छु। तपाईँ अगाडि बढ्नुहोस्। तपाईँको कार्यक्रमको सफलताको शुभकामना दिन चाहन्छु र तपाईँको कार्यक्रम निःशुल्क प्राइम टाइम टेलिभिजनले लाइभ गर्नेछ। तपाईँलाई सहयोग गर्छु, यो देशको लागि सहयोग गर्नु। मेरो लागि सबभन्दा ठुलो कुरो देश र जनता हो। पोलिटिकल पार्टी सेकेन्डरी कुरा हो। यो देश रह्यो, जनता छ भने मात्रै पोलिटिकल पार्टी कुरा आउँछ। पहिला देश बनाऊ, देशको असल नागरिक बनाऊ, देशलाई सम्पन्न बनाऊ, विकास गरौँ। टुरिज्म सेक्टरको विकास र विस्तारमा मेरो एउटा एजेन्डै छ। म गाउँ गाउँमा जाँदैछु, अब 77 जिल्लै जाँदैछु, धर्म संस्कृतिको कुरा गर्दैछु। देशलाई जोड्ने भनेको धर्म संस्कृतिले हो, त्यसको पहिचान भनेको। त्यसलाई जोड्न, देशलाई विकास गर्न म अब भुइँ मान्छेको कुरा जनतालाई देखाउने छु, सुनाउने छु। र एकजना गाउँमा सुन्तला फलाउने किसानको कुरा, स्याउ फलाउने ती कर्णालीका किसानको कुरा, जडीबुटी उत्पादन गर्ने ती किसानको कुरा अब जनतालाई म देखाउने छु। मेरो 35 वर्षको पत्रकारिता भनेको खालि राजनीति परिवर्तन आन्दोलनमा मात्रै केन्द्रित भयो। अबको मेरो पत्रकारिता भनेको मैले यदि सामाजिक रूपान्तरणको लागि, देशको विकासको लागि भनेको टुरिज्म सेक्टरको विकास र विस्तारमा अब मैले व्यापक रूपमा जनस्तरमा एउटा आवाज बुलन्द गरेर, जनताको लागि पत्रकारिता गरेर, त्यसको विकास र समृद्धिमा मुलुकलाई रूपान्तरित गरेर सकारात्मक सोच चिन्तनका साथ टुरिज्म सेक्टरको विकास गर्ने। र आज हाम्रो देशमा हेर्नुहोस् त, खोइ एयरपोर्ट, खोइ प्लेन, कसरी आउने विदेशी? अहिलेको सरकारले त हिम्मत गर्नुपर्छ, बालेन शाहले 5वटा प्लेन किन्नुपर्छ, 100वटा होटल बनाउनुपर्छ 5 वर्षको एजेन्डा सहित। 77 जिल्लामा टुरिज्म सेक्टरको विकासको लागि गुरु योजना ल्याउनुपर्छ। गाउँ गाउँमा टुरिस्टहरू पुग्नुपर्छ। नेपालको छ नि गाउँ गाउँमा
753 सरकार छ, त्यो सरकारमा टुरिस्ट पुग्नुपर्छ, नेपाललाई चिनाउनुपर्छ। थ्याङ्क सो मच। यो कार्यक्रमको सफलताको शुभकामना दिन्छु।